भारतीय सेनाले गोर्खाली भर्तीमा नेपालीमाथि रोक लगायो। रोक लगाउनुको मुख्य कारण यस्तो रहेको छ, भारतमा कार्यरत नेपाली गोर्खा सैनिकहरूले अब नेपाली भूमिमा आएर नेपाली भूमिको रक्षा गर्ने भन्दै आज भारतमा कार्यरत नेपाली सैनिकहरूले दिए भारतलाई कडा रूपमा चेतावनी। पूरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई जतिसक्दो लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शकबिनहरू लामो समयदेखि नेपाल र भारतको सम्बन्ध निकै नै राम्रो भइरहेको अवस्थामा पछिल्लो समय छिमेकी राष्ट्र भारतले बारम्बार नेपालमाथि विभिन्न किसिमका अनैतिक गतिविधिहरू गर्दै आइरहेको छ। कहिले छिमेकी राष्ट्र भारतले नेपालमा नाकाबन्दी गरेर नेपालीहरूलाई शास्ति दिइरहेको हुन्छ भने कहिले छिमेकी राष्ट्र भारतले नेपालको कयौं हेक्टर भूभाग आफ्नो हो भनेर अतिक्रमण गरेर नेपालीहरूलाई बारम्बार दुःख दिइरहेको छ। अहिले फेरि छिमेकी राष्ट्र भारतले भारतीय सेनामा गोर्खाली भर्तीमा नेपालीलाई रोक लगाउने भन्ने विषयमा भने अहिले यो विषयले निकै नै टीका टिप्पणी पाइरहेको छ। छिमेकी राष्ट्र भारत र पाकिस्तानको सीमावर्ती क्षेत्रमा र छिमेकी राष्ट्र चीन र छिमेकी राष्ट्र भारतको सीमावर्ती क्षेत्रमा नेपाली गोर्खा सैनिकहरूकै कारणले गर्दा आज भारतीय भूमि सुरक्षित रहेको भनेर धेरैजना विज्ञहरूले टीका टिप्पणी गरिरहेका छन्। छिमेकी राष्ट्र भारतको अन्य देशहरूसँग सीमा विषयलाई लिएर विवाद चलिरहेकै छ। बेला बेलामा छिमेकी राष्ट्र चीन र भारतको सीमा विषयलाई लिएर धेरै झडप हुँदाखेरि नेपाली गोर्खा सैनिकले नै भारतीय भूभाग बचाएको र भारत सरकारले भने नेपालमाथि बारम्बार अनैतिक प्रक्रिया गरेको भनेर अहिले धेरै जनाले टीका टिप्पणी गरिरहेका छन्। भारत र पाकिस्तानको सीमावर्ती क्षेत्र जम्मू कश्मीरमा पनि धेरैचोटि झडप हुँदाखेरि त्यहाँ धेरैजना नेपाली नौजवानहरूले ज्यान समेत गुमाएका छन्। दर्शकबिनहरू भारतीय सेनाले गोर्खाली भर्तीमा नेपालीलाई रोक लगाएको खण्डमा जति पनि भारतमा रहेका नेपाली गोर्खाली कार्यरतहरू तुरुन्तै नेपाल फर्केर नेपाल र भारतको सीमावर्ती क्षेत्रमा जहाँ विवाद भइरहेको छ उक्त क्षेत्रमा गएर नेपाली भूमिको रक्षा गर्ने पनि भारतमा कार्यरत नेपाली गोर्खा सैनिकहरूको भनाइ रहेको छ। हामीहरूले यहाँ मेहनतको साथ काम गरेर आफ्नो ज्यान जोखिममा पारेर आज भारतको भूमिको रक्षा गरिरहेका छौं भने हामीलाई नै भारत सरकारले बारम्बार हेपिरहेको पनि भारतमा कार्यरत गोर्खाली सैनिकहरूको भनाइ रहेको छ। यदि भारत सरकारले नेपाली नागरिक र नेपाली भूमि बारम्बार अतिक्रमण गर्छ भने हामी जति पनि रहेका गोर्खाली सैनिकहरू सबैजना एकजुट भएर आजसम्म भारतले अतिक्रमण गरेको भूभाग हामीहरूले फिर्ता ल्याउन सक्छौं पनि भारतमा कार्यरत रहेका गोर्खाली सैनिकहरूको भनाइ रहेको छ। गोर्खाली सैनिकहरूकै कारणले गर्दा आज कयौं भारतीय नागरिकहरूको ज्यान बचिरहेको छ भने आज कयौं हेक्टर भारतीय भूभाग अरू देशबाट अतिक्रमण हुनमा बचिरहेको पनि भारतमा कार्यरत गोर्खाली सैनिकहरूको भनाइ रहेको छ। दर्शकबिनहरू भारतमा कार्यरत नेपाली गोर्खाली सैनिकहरूलाई छिमेकी राष्ट्र चीन र पाकिस्तानले भने निकै नै इज्जत दिने गरेको छ। आज नेपाली गोर्खाली सैनिकै कारणले गर्दा भारतको कयौं हेक्टर भूभाग अरू देशबाट अतिक्रमण हुनमा बचिरहेको भन्दै नेपाली गोर्खाली सैनिकहरूले भारतको लागि निकै नै ठूलो योगदान दिएको भनेर छिमेकी राष्ट्र चीन र पाकिस्तानले भने नेपाली गोर्खाली सैनिकहरूको गुणगान गाइरहेका छन्।
छिमेकी राष्ट्र चीन र पाकिस्तानले नेपाली गोर्खाली सैनिकहरू निकै नै बहादुर र साहसी हुने र उनीहरूले आफ्नो कामप्रति कहिल्यै पनि विश्वासघात नगर्ने भएकै कारणले गर्दा आज भारतले अरू छिमेकी राष्ट्रहरूसँग विभिन्न किसिमका गतिविधिहरू गर्ने गरेको भनेर छिमेकी राष्ट्र चीन र पाकिस्तानले अहिले भारतप्रति विभिन्न किसिमका टीका टिप्पणी गरिरहेका छन्। दर्शकबिनहरू, भारतीय सेनाले आफ्नो गोर्खा रेजिमेन्टमा नेपालीलाई रोक लगाउने र भारतीय गोर्खालीहरूलाई प्राथमिकता दिने नीति अन्तर्गत महिला मिलिट्री पुलिसमा नेपालीलाई भर्ना हुन रोक लगाएको छ। गएको मे महिनाको 28 तारिकमा भारतीय सेनाले 100 जना महिला मिलिट्री पुलिस भर्ना गर्ने गरी सूचना निकालेको थियो। सूचनामा नेपाली र भारतीय गोर्खालीहरू सहभागी हुन पाउने भनिएको थियो, तर भारतीय सेनाले यसमा भर्ती हुन नेपालीहरूलाई रोक लगाएको इन्टरनेशनल बिजनेस टाइम्सले जनाएको छ। गएको महिनाको अन्तिममा भारतीय सेनाले महिला सैनिकलाई जनरल ड्युटीको अनुमति दिएको आफ्नो एकमात्र शाखाको लागि 100 जना महिला मिलिट्री पुलिस भर्ती गर्ने सूचना निकालेको थियो, जसमा नेपाली र भारतीय गोर्खालीहरूले आवेदन दिन सक्ने भनिएको थियो। तर इन्टरनेशनल बिजनेस टाइम्सका अनुसार भारतीय सेनाले त्यसपछि एक सम्बोधन जारी गरेर जसमा भारतीय गोर्खालीहरू मात्र भर्ती हुन पाउने उल्लेख गरेको छ। भारत सरकारले अब भारतीय सेनामा नेपाली महिलाहरूलाई पनि भर्ती गर्ने भने लगत्तै यो विषयमा भने नेपालमा निकै नै टीका टिप्पणी भएको थियो भने कुनै पनि नेपाली छोरी चेलीहरूलाई भारतमा भर्ती गर्नको लागि नेपाल सरकारले छिटो भन्दा छिटो र तुरुन्तै रोक लगाउनु पर्ने भनेर धेरै जनाले माग समेत गरेका थिए। भारत सरकारले राम्रो जागिरको अवसर पारेर नेपालीहरूलाई बारम्बार हेपिरहेको भन्दै भारतले अब नेपाली गोर्खा सैनिकहरूलाई तुरुन्तै फिर्ता गर्नुपर्ने भनेर पनि धेरै जनाले माग समेत राखेका छन्। अहिले पछिल्लो समय नेपाल र भारतको सीमा विवाद चलिरहँदाखेरि नेपाल सरकारले अब भारतले अतिक्रमण गरेको जति पनि नेपाली भूमि छ पूरा नेपाली भूमि फिर्ता ल्याएर छोड्ने भने लगत्तै अहिले भारतले भने नेपालमाथि विभिन्न किसिमका षड्यन्त्रहरू रचिरहेको केही विज्ञहरूको भनाइ रहेको छ। छिमेकी राष्ट्र भारतले बारम्बार नेपाल र भारतको रोटी र बेटीको सम्बन्ध रहेको भन्दै छिमेकी राष्ट्र भारतले बारम्बार नेपाल र भारतको रोटी र बेटीको सम्बन्ध रहेको भन्दै विभिन्न किसिमका भाषणहरू दिए पनि भारतले भने नेपाललाई सबैभन्दा ठूलो दुश्मनको रूपमा हेरेको पनि केही जानकारहरूको भनाइ रहेको छ। तर नेपाल सरकार यदि भारत सरकारसँग नचुक्ने हो भने हामी वीर गोर्खाली नेपालीका सन्तानहरू कुनै पनि हालतमा भारतसँग झुक्न तयार छैनौं भनेर अहिले देश तथा विदेशमा रहेका सारा नेपालीहरू एकजुट भएका छन्। दर्शकबिनहरू, भारतीय सेनाले भारतीय गोर्खालीहरूलाई मात्र प्राथमिकता दिने गरी संशोधन जारी गर्नु यो नेपालीहरूको लागि कुनै पनि आश्चर्यजनक विषय नभएको नेपालीहरूको भनाइ रहेको छ। गत वर्ष मात्रै भारतीय सेनाले उत्तराखण्डका गैर गोर्खा समुदायका युवालाई गोर्खा रेजिमेन्टमा भर्ती गर्न अनुमति दिएको थियो। त्यति बेलासम्म गोर्खा रेजिमेन्टमा नेपाली गोर्खालीहरू र भारतीय गोर्खाली समुदायका युवाहरू मात्र भारतले भर्ती गर्ने गरेको थियो। हरेक गोर्खा रेजिमेन्टमा नेपाली र भारतीय गोर्खालीको अनुपात 60 देखि 40 हुन्थ्यो। यद्यपि केही वर्ष अघि सबै भारतीय गोर्खाली मात्र भएको एउटा गोर्खा रेजिमेन्ट पनि स्थापना गरिएको थियो। स्वतन्त्र भए यता भारतका हरेक युद्धमा गोर्खालीहरू सहभागी भएका छन्। भारतीयहरू गोर्खालीहरूको बहादुरीबाट निकै नै प्रभावित रहने गरेका छन्। भारतीय सेनाका गोर्खा रेजिमेन्टमा नेपालीहरूको भर्ती नेपाल भारत र बेलायत बीचको त्रिदेशीय सम्झौता आधारित रहेको छ। सम्झौता 3 देश बीच 1947 मा भएको थियो। सम्झौता अनुसार भारतसँग गोर्खा रेजिमेन्टका लागि 1, 3, 4, 5, 8 र 9 गोर्खा राइफल रहेका छन्। 2, 6, 7 र 10 गोर्खा राइफल रेजिमेन्ट बेलायती सेनामा रहेका छन्। भारतले पछि 11 गोर्खा राइफल आफै स्थापना गरेको हो। दर्शकबिनहरू, भारतीय सेनाले गोर्खाली भर्तीमा नेपाललाई रोक लगाउनु यो कुरा ठीक हो या बेठिक हो? तपाईहरूलाई के लाग्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।